सबैलाई नमस्ते र हिल ड्युड गार्डन च्यानलमा तपाईँलाई म स्वागत गर्दछु। यदि तपाईँले पनि पिटुनियालाई चाहिँ यसरी नै फुलाउन सोच्नु भएको छ भने चाहिँ यो एकदमै सम्भव छ। यो सुन्दर पिटुनियालाई चाहिँ हामीले कसरी हेरचाह गर्नुपर्ने, कुन ठाउँमा राख्नुपर्ने अनि कस्तो फर्टिलाइजर दिनुपर्ने यो विषयहरूमा हामी हेर्नेछौँ। जब तपाईँले यो पिटुनिया बिरुवालाई तपाईँले फुल दोकानहरूबाट तपाईँले नर्सरीबाट तपाईँले ल्याउनुहुन्छ, एकदमै तपाईँले छान्दाखेरि चाहिँ एकदमै हेल्दी बिरुवा चाहिँ तपाईँहरूले ल्याउनुहोस्। पिटुनियाको पट साइज चाहिँ 8 इन्चदेखि लिएर 10 अनि 12 सम्मको चाहिँ एकदमै बेस्ट हो, किनभने यसको चाहिँ पछि बढेर यसरी हाँगाहरू साइडबाट निस्किँदै जान्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकदमै 8 इन्चदेखि लिएर 10 अनि 12 सम्मको चाहिँ पट साइज चाहिँ एकदमै बेस्ट हो। यो पिटुनियाको बिरुवालाई चाहिँ हामीले पटमा लगाउँदाखेरि चाहिँ एउटामा चाहिँ एउटै लगाउनुहोस्, कारण यसको चाहिँ पछि यसको हाँगाहरू निस्केर फैलिँदै जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा पटमा चाहिँ तपाईँहरूले एउटै लगाउनुहोस्। यो पिटुनियालाई चाहिँ हामीले ह्याङ्गिङ बास्केटहरूतिर लाउँदा पनि हुन्छ। पिटुनियालाई एकदमै राम्रोसँग बढाउनको लागि चाहिँ हामीले माटो मिश्रण चाहिँ एकदमै राम्रो बनाउनु पर्यो। अनि यसमा चाहिँ तपाईँको गार्डन सोइल चाहिँ 50% र 10% चाहिँ बलुवा अनि 40% चाहिँ गाईको त्यो पुरानो पचेको गोबर मल चाहिँ अनि केही मात्रामा चाहिँ निमखली अथवा निमपिना जब यो माटो मिश्रणमा हामीले लगाउँदाखेरि चाहिँ माटोभित्रबाट लागिने प्लान्टलाई इन्फेक्सन साथै नराम्रो ब्याक्टेरियालाई चाहिँ रोकथाम गर्ने गर्दछ। यो फुलको बिरुवा चाहिँ हामीले दुई भेराइटीमा पाउँछौँ। एउटा चाहिँ हो सिङ्गल पेटलमा हुन्छ, अर्को चाहिँ हो डबल पेटलमा। अनि यसको फुलको कलरहरू चाहिँ विभिन्न कलरमा आउँछ। यसमा सेडिङहरूदेखि लिएर यो सिङ्गल कलरमा पनि आउँछ। अनि यो पिटुनियालाई चाहिँ कस्तो ठाउँमा राख्ने भन्दाखेरि चाहिँ सियाँलमा राख्ने कि एकदमै घमाइलो जग्गामा राख्ने भन्दाखेरि चाहिँ सबैभन्दा यसको लागि चाहिँ बेस्ट चाहिँ घमाइलो जग्गामा बिहानदेखि लिएर बेलुकैसम्म घाम लाग्ने ठाउँमा राख्नुभयो भने नि हुन्छ। यदि लामो समयसम्म घाम लाग्ने ठाउँ छैन भने पनि बिहानको 3 घन्टादेखि लिएर 4 घन्टासम्मको घाम लाग्ने ठाउँ छ भने पनि यसलाई काफी हुन्छ। जब हामीले यो पिटुनियालाई चाहिँ राम्रोसँग हेरचाह गर्दै जान्छौँ तब बिस्तारै के हुन्छ, बढ्दै गएपछि यसरी फुलको कोपिलाहरू निस्किन थाल्छ। यसको यो पहिलो फुलको कोपिला निस्किरहेको हुन्छ, कति बेला चाहिँ फुलिरहेको पनि हुन्छ। अनि त्यो फुलहरूलाई चाहिँ राख्ने कि नराख्ने भन्दाखेरि चाहिँ म चाहिँ राख्ने गर्दिनँ। किनभने मैले यो फुललाई चाहिँ किन नराखेको भन्दाखेरि चाहिँ जति पनि यसको माटोको जति पनि खानाहरू छ यसले सम्पूर्ण रूपमा चाहिँ यसले फुल फुलाउनको लागि चाहिँ तागत दिइरहेको हुन्छ। अनि मैले चाहिँ यो फर्स्टको फुलको कोपिला अथवा 1-2वटा फुलेको फुलहरू हुन्छ त्यसलाई मात्र म चुडाउने गर्छु। अनि एकपल्ट चुटाएपछि चाहिँ मेरो यो प्लान्टलाई चाहिँ म एकदमै फ्री छोडिदिन्छु बढ्नको लागि। यो फुलको बिरुवालाई त फुलाउनुको लागि नै त रोपेको हो, तर किन चाहिँ यो चुडाउनु भन्दाखेरि चाहिँ किनभने चाहिँ जब यसको माटो मिश्रणको यो जति पनि पोषक तत्त्वहरू छ सम्पूर्ण रूपमा चाहिँ यो प्लान्टलाई बढाएर चाहिँ फुल फुलाइरहेको हो, त्यो सम्पूर्ण तागत चाहिँ त्यसमा गइरहेको हुन्छ। त्यति बेला चाहिँ फुललाई चुटाइदिँदाखेरि चाहिँ यसको जति पनि साइडको हाँगाहरूलाई फेरि पनि त्यो तागत मिल्छ। अनि त्यो साइड ब्रान्चको जति पनि हाँगाहरूलाई चाहिँ बढ्नमा फेरि पनि सहायता पुग्छ। अनि जति ज्यादा साइड ब्रान्चेसहरू निस्किन्छ त्यति नै कोपिलाहरू लागेर धेरै फुल्ने गर्दछ। फर्स्ट कोपिला नचुडाएको फुलहरू चाहिँ के फुल्दैन भनेर नसोच्नु होला, यो एकदमै फुल्ने छ। तपाईँले चुडाउनु भएन भने पनि यो फुलहरू चाहिँ एकदमै राम्रो अनि सुन्दर फुल्ने छ। यसको यो कोपिलालाई चुडाए पश्चात चाहिँ म यसलाई एडिसनल फर्टिलाइजर म दिने गर्छु। यो चाहिँ हो मस्टर्ड केक फर्टिलाइजर अथवा तोरीको पिनाबाट बनिएको फर्टिलाइजर। यो तोरीको पिनाहरू चाहिँ जब हामीले बजारबाट लिएर आउँछौँ तब सादा पानीमा 1 मुठी जति हामीले हालिदिनुपर्छ। त्यस पछाडि चाहिँ हामीले यसलाई 4-5 दिनको लागि चाहिँ एउटा ठाउँमा मजाले राखिकन त्यतिकै छोडिदिनुपर्छ। यो तोरीको पिनालाई यो पानीमा 5-6 दिन राखे पश्चात चाहिँ यसलाई चाहिँ एउटा 10 लिटरे बाल्टीमा सादा पानीमा चाहिँ यसलाई चाहिँ केही हल्का मात्रामा पातला गरेर यसलाई चाहिँ के गर्नुपर्छ, मिक्स गर्नुपर्छ। बेसी बाक्लो होइन तर पातला गरेर। अनि यो पिटुनियालाई चाहिँ कति दिन बादमा दिने भन्दाखेरि चाहिँ यो 10-10 दिनको ग्यापमा चाहिँ हामीले यसलाई चाहिँ 1-1 मग गरेर हामीले साइडबाट यो पिटुनिया प्लान्टलाई हामीले दिनेछौँ। अनि यो चाहिँ हो अर्को फर्टिलाइजर, यसको नाम चाहिँ हो डिएपी
अथवा डाइअमोनियम फस्फेट। अनि यसमा चाहिँ हामीले नाइट्रोजन 18% अनि फस्फरस चाहिँ हामीले 46% हामीले यसमा पाउँछौँ। नाइट्रोजन र फस्फरस चाहिँ एकदमै मुख्य हो प्लान्ट्सहरूको लागि चाहिँ। यो डिएपीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जराहरू बनाउनु अनि हाँगाहरू एकदमै बलियो बनाउनु अनि फलफुल लिएर आउनु, यी कुराहरू चाहिँ यसले चाहिँ काम गर्दछ। अनि यो चाहिँ सानसानो दाना अथवा ग्रानुल्स फर्ममा हामीले पाउन सक्छौँ बजारहरूमा। यो सानो सानो ग्रानुल्स फर्ममा रहेको डिएपीलाई चाहिँ यो पिटुनिया प्लान्टमा चाहिँ कति लाउनु पर्ने भन्दाखेरि चाहिँ यो 8 इन्चको पटमा चाहिँ म 8वटा 9वटासम्म चाहिँ म लाउँछु। यो सानो त छ भनेर चाहिँ हामीले बेसी चाहिँ हालिपठायौँ भने चाहिँ हाम्रो प्लान्ट्सहरू मर्न सक्छ। यसै कारण हामीले डिएपीलाई युज गर्दाखेरि चाहिँ एकदमै पट साइज जति छ त्यति मात्रै हामी लगाउनेछौँ। त्यस पश्चात चाहिँ हामीले यसलाई चाहिँ एकपल्ट सरर पानी लाउनु पर्दछ। यो डिएपी फर्टिलाइजरलाई चाहिँ कति दिनमा दिने भन्दाखेरि चाहिँ म चाहिँ 15 दिनमा चाहिँ एकपल्ट म दिने गर्छु, किनभने चाहिँ यो चाहिँ केमिकल फर्टिलाइजर हो अनि यसले चाहिँ छिट्टो काम गर्ने गर्दछ। अनि हामीले केही दिनहरू पछि चाहिँ हामीले हाम्रो पिटुनिया प्लान्टमा चाहिँ हामीले चेन्जेसहरू पाउन सक्छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ यो साइड ब्रान्चबाट चाहिँ यस्तो हाँगाहरू बिस्तारै निस्किँदै जान्छ अनि यो पिटुनिया चाहिँ बिस्तारै बढ्दै हाँगाहरू साइडबाट चाहिँ फिजिँदै अनि धेरै फुलहरू फुल्दै जान्छ। र आजको लागि चाहिँ म भिडियो यतिमै म राख्नेछु। र पिटुनियाको बारेमा अझै पनि धेरैवटा कुराहरू छन् जसमा कि बढ्दै गर्दा हेरचाह गर्नुपर्ने, फुलिसकेर पनि हेरचाह गर्नुपर्ने कुराहरू छ। र यो विषयमा अर्को भिडियोमा म तपाईँहरूको माझमा म चाँडै नै आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सबैलाई नमस्ते र बाई।